साथीहरु जब हामीले YouTube खोलेर YouTube को सेटिङमा जान्छौं र त्यहाँ हामीले एउटा अप्सन पाउने गर्छौं इनेबल स्टार्स फर नर्स भनेर। आखिरमा यो के हो त? यसलाई इनेबल गर्यो भने अथवा अन गर्यो भने के फाइदा हुन्छ त? आजको यो भिडियोमा जान्ने छौं र यसको लगायत जब हामीले YouTube खोल्छौं र YouTube खोलिसकेपछि जब हामीले YouTube खोल्छ त्यहाँ भिडियोहरु अटो प्ले भइरहेको हुन्छ। यसले गर्दाखेरि जब हामीले इन्टरनेट बन्डल किनेका हुन्छौं सीमित मात्रामा अथवा हामीले जुन प्याकेज सीमित मात्रामा किनेका हुन्छौं त्यो प्याकेज चाँडै नै सकिन्छ। यसलाई हामीले कसरी बन्द गर्ने अथवा वाइफाई भएको खण्डमा मात्रै कसरी अन गर्ने भन्ने कुरा पनि आजको यो भिडियोमा जान्ने छौं। नमस्कार, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी YouTube च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने हजुरहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु सर्वप्रथम त मैले हजुरहरुलाई YouTube को सेटिङमा रहेको जुन इनेबल स्टार्स फर नर्स को यो सेटिङको अप्सन मैले हजुरहरुलाई देखाउन गएको छु। म YouTube मा जान्छु। YouTube मा गइसकेपछि अब म यो YouTube को सेटिङमा जान्छु। त्यसपछि म यहाँ यो सेटिङमा क्लिक गर्छु। अब मैले यो फेरि यो जेनरलमा क्लिक गर्छु र यहाँ हामीहरु तलतिर देख्न सक्छौं इनेबल स्टार्स फर नर्स भनेर। यसलाई म अन गर्दिन्छु। अब म फेरि YouTube मा आउँछु। YouTube मा आइसकेपछि अब म यहाँ रहेका भिडियो मध्ये कुनै पनि एक भिडियोलाई प्ले गर्छु। त्यसपछि अब मैले यो तीनवटा डटमा क्लिक गर्छु जुन कि तपाईले यहाँ देखिरहनु भएको छ। त्यसपछि अब म यहाँ तलतिर आउँछु जुन कि तपाईले यहाँ देखिरहनु भएको छ स्टार्स फर नर्स भनेर। म यसमा क्लिक गर्छु। त्यसपछि अब हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँ स्टार्स अफ नर्स को सेटिङ अन गरिसकेपछि के हुन्छ भनेर। र साथीहरु यहाँ भिडियोको माथि सानो सानो अक्षरमा के जानकारी दिएको छ भने मैले YouTube चाहिँ कुन डिभाइसबाट हेरेको छु र मेरो डिभाइसमा चाहिँ कुन अपरेटिङ सिस्टम रहेको छ, त्यसैगरी यो भिडियोको आईडी र यो भिडियोको फर्म्याट र यो भिडियोको आवाज अथवा जुन भोइस कति % अहिले बजिरहेको छ र यो भिडियो सकिन कति मिनेट कति सेकेन्ड बाँकी रहेको छ जस्ता विभिन्न जानकारीहरु हामीहरुले यो स्टार्स फर नर्स क्लिक गरिसकेपछि हामीहरुले यो जानकारी पाउने गर्छौं। यो जानकारी हजुर हामीहरुलाई कतिको काम लाग्छ या लाग्दैन आफ्नो ठाउँमा छँदै छ, तर यो स्टार्स फर नर्स को काम यही हो। र साथीहरु त्यसैगरी हजुरहरुले YouTube खोल्दाखेरि YouTube को होममा आउने जति पनि भिडियोहरु अटो प्ले भइरहेको छ आफै प्ले भइरहेको छ भने यसलाई बन्द गर्नको लागि YouTube खोल्नु होला। YouTube मा जानुहोस्। YouTube मा गइसकेपछि अब तपाई यो YouTube को सेटिङमा जानु होला। यहाँ हजुरले देख्न सक्नुहुन्छ सेटिङ भनेर। यो सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँ अटो प्लेमा क्लिक गर्नु होला। अटो प्लेमा क्लिक गरिसकेपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ अटो प्ले अन होम भनेर। यसमा क्लिक गर्नु होला। अब हामीहरुले यो अटो प्ले अन होममा क्लिक गरिसकेपछि यहाँ फेरि विभिन्न अप्सनहरु पाउने गर्छौं जस्तो कि अलवेज अन, वाइफाई ओन्ली, अफ रहेको छ। यदि हजुरले वाइफाई हुँदाको खण्डमा मात्रै अटो प्ले होस् भन्न चाहनुहुन्छ भने यो यसमा ओके गरिदिनु होला र यदि हजुरले सधैँभरि नै अफ गर्न चाहनुहुन्छ भने यो अफमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हजुरको YouTube मा आउने जति पनि होम फिडमा आएका भिडियोहरु ती सबै अटो प्ले हुँदैनन्, जसको कारण तपाईहरुले आफ्नो इन्टरनेट बन्डल इन्टरनेट प्याकेज यदि हजुरले सीमित मात्रामा किन्नु भएको छ भने बचाउन सक्नुहुन्छ। साथीहरु यो थियो YouTube को सेटिङमा हुने इनेबल स्टार्ट फर नर्स भनेको के हो र YouTube को होममा आउने भिडियोलाई अटो प्ले अथवा वाइफाई भएको खण्डमा मात्रै कसरी अन गर्ने भन्ने एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरुप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ न्यानो स्पर्शका साथ निलो पार्दिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि खुल्दुलहरु छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुको जीवनका क्षणहरु शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सम्बन्धी जानकारी YouTube च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त। जय नेपाल।